नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सैमसंगले आफ्नो मिड रेंज बजेटको नयाँ ब्रान्ड स्मार्टफोन जो सैमसंग ग्यालेक्सी A52 लाई लन्च गर्ने तयारी गरिरहेको छ। यो फोन भने 2020 को सबैभन्दा धेरै बिक्री भएको जो सैमसंग ग्यालेक्सी A51 को सक्सेस पछि नै यसलाई जो सैमसंग ग्यालेक्सी A52 लाई लन्च गर्दैछ। यो भने 2021 को पहिलो हप्ता भित्र नै हामीले देख्न सक्ने छौं र नेपाली बजारमा कहिलेसम्म देख्न सक्ने छौं र नेपाली बजारमा यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ सम्पूर्ण जानकारी दिनेछु र अरु के फीचर स्पेसिफिकेसन रहेका छन् यसको बारेमा पनि जानकारी दिनेछु र त्यसका लागि हजुरहरुले भिडियो अन्तिमसम्म हेर्नु पर्नेछ र भिडियो मन परेपछि भने भिडियोलाई लाइक अनि शेयर गर्न नबिर्सिनु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुलाई मिल्ने छ। Samsung Galaxy A52 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.67 इन्चको फुल HD प्लस सुपर एमोलेड इन्फिनिटी ओ डिजाइनका साथ डिस्प्ले देख्न सकिन्छ भने यसको पछाडीपट्टिको डिजाइन पनि एकदमै राम्रो र एकदमै प्रिमियर देख्न सकिन्छ र यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने जुन एकदमै लेटेस्ट अपरेटिङ सिस्टम यसमा देख्न सकिन्छ जो एन्ड्रोइड 11 देख्न सकिन्छ र प्रोसेसरको कुरा गर्ने हो भने एकदमै राम्रो प्रोसेसर यसमा युज गरिएको छ। स्पेशली गेमरहरुका लागि अलिकति फाइदा हुनेछ। मिड रेंज फोनहरुमा Samsungले आफ्नै एक्सनोस वाला प्रोसेसरहरु युज गर्ने गरेको थियो। अहिले भने क्वालकमको स्न्यापड्रेगन 750G चिपसेट प्रोसेसर युज गरेको छ जसका मदतले गेमिङलाई एकदमै हेल्प पुग्छ। गेमिङ गर्नको लागि एकदमै राम्रो जो यो गेमिङ प्रोसेसर पनि हो र गेमिङका लागि एकदमै राम्रो रहेको छ र यो एक 5G प्रोसेसर पनि हो र Samsung Galaxy A51 भने 4G भेरिएन्टमा देख्न मिलेको थियो। त्यही पनि एकदमै राम्रो बिक्री भएको थियो र एकदमै राम्रो सेलिङ र सबैले रुचाएको फोन हो र A52 भने 5G भेरिएन्टमा देख्न सक्ने छौं। यो भनेको हाम्रो लागि एउटा प्लस पोइन्ट पनि हो र यसको क्यामेराको कुरा गर्ने हो भने पछाडीपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ। क्यामेरा एकदमै राम्रो रहेको छ जो मेन क्यामेरा 64 मेगापिक्सलको र सेकेन्ड क्यामेरा 12 मेगापिक्सल र थर्ड क्यामेरा फोर्थ क्यामेरा भने 5 मेगापिक्सलको देख्न सकिन्छ भने यसको अगाडिपट्टिको क्यामेरा भने जुन सेल्फी क्यामेरा 32 मेगापिक्सलको रहेको छ यो भने एकदमै राम्रो कुरा हो र ओभरअल क्यामेरा एकदमै राम्रो रहेको छ र सेल्फी लभरहरुका लागि पनि एकदमै बेस्ट फोन रहेको छ र क्यामेरा क्वालिटी पनि एकदमै राम्रो रहेको छ। सबै क्यामेराहरुमा AI टेक्नोलोजीको युज गरिएको छ जसका मदतले अझ बेटर फोटोहरु र अझ राम्रो क्वालिटी वाला फोटोहरु हामीले देख्न सक्ने छौं र ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप त त्यति राम्रो र अझ धेरै पावरफुल चाहिँ भन्न मिल्दैन किनभने Samsungका मिड रेंज फोनहरु जो अरु 2020 मा जति पनि आएका थिए उनीहरुमा 5000 6000 7000 सम्म पनि देख्न मिलेको थियो। यसमा भने 4000 mAh को ब्याट्री मात्र देख्न मिलेको छ। यो भने अलिकति मलाई नराम्रो लाग्यो। 5000 सम्म दिएको भए पनि अलिकति प्लस पोइन्ट चाहिँ हुने थियो तर पनि अरु फीचर स्पेसिफिकेसनलाई हेर्ने हो भने प्राइस एकदमै राम्रो रहेको छ। यसमा 27 वाट को फास्ट चार्जर देख्न सकिन्छ। USB टाइप C पोर्ट देख्न सकिन्छ र भेरिएन्टको कुरा गर्ने हो भने लिक्स र रुमरहरुलाई हेर्ने हो भने एउटा मात्र भेरिएन्ट देख्न मिल्ने छ जुन 6GB प्लस 128GB वाला भन्ने कुरा छ जसको प्राइस भने हामीले नेपाली बजारमा 40 देखि 45000 सम्म चाहिँ देख्न मिल्ने छ। Samsung Galaxy A52 को ओभरअल डिजाइन फीचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने मलाई पर्सनली रूपमा यसको क्यामेरा फीचरहरु एकदमै राम्रो लाग्यो र अलिकति मलाई चित्त नबुझेको कुरा भने यसको ब्याट्री ब्याकअपमा हो जुन 4000 mAh को मात्र देख्न मिलेको छ। अलिकति 5000 mAh सम्म दिएको भए अझ बेटर हुन्थ्यो र अरु ओभरअल फोन एकदमै राम्रो रहेको छ र गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। जो क्वालकमको स्न्यापड्रेगन 750G चिपसेट प्रोसेसर देख्न सकिन्छ जो गेमिङ प्रोसेसर हो र गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ र Samsungले यो भने एकदमै राम्रो काम गरेको छ र एउटा यो 5G भेरिएन्टमा देख्न मिल्ने छ। यो भने अझ प्लस पोइन्ट रहेको छ किनभने Samsungका मिड रेंज फोनहरु अरु A51 भने 4G भेरिएन्टमा देख्न मिलेको थियो तर पनि एकदमै राम्रो फोन रहेको थियो। यो भने 5G भेरिएन्टमा देख्न मिलेको छ। यो भने एउटा प्लस पोइन्ट पनि हो र ओभरअल फोनको बारेमा कुरा गर्ने हो भने मलाई भने एकदमै राम्रो लागेको छ। यसको बजेटलाई हेर्ने हो भने र हजुरहरुलाई भने के लाग्छ त्यो भने कमेन्ट गर्नु होला र फोन कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला र यसको सबैभन्दा राम्रो कुरा के लागेको छ त्यो पनि कमेन्ट गर्नु होला र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुलाई मिल्ने छ।